प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचार विरुद्ध चालेको कदम देखावटी मात्रै भएको राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलको भनाई। शिर ठाडो पारेर भ्रष्टाचार विरुद्ध उभिन सक्ने एकमात्र पार्टी राप्रपा भएको अध्यक्ष राजेन्द्र लिङदेलको टिप्पणी। 60 किलो सुन तस्करी प्रकरणमा सुन चाँदी व्यवसायी सङ्घ बाह्रका अध्यक्ष पक्राउ। 60 किलो सुन प्रकरणमा व्हाट्सएप, वेच्याट र इमेल मार्फत कुराकानी प्रमाण जुटाउनै सिआइबीलाई सकस। गृहमन्त्रीको राजीनामा माग गर्दै तरुण दलको प्रदर्शन। रौतहटको राम जानकी मन्दिरमा पुजारीमाथि साङ्गतिक आक्रमण। प्रचण्डको प्रशंसा गर्दै जनमतका अध्यक्ष सीके राउतले भने सरकारले राम्रो काम गरिरहेको छ। कोशी प्रदेशको मुख्यमन्त्रीमा हिक्मत बहादुर कार्कीको नियुक्ति र शपथ पनि आजै। मन्त्री परिषद पनि विस्तार आजै गर्ने। नेपाली काङ्ग्रेस सहमहामन्त्री यादवमाथि खुकुरी प्रहार गर्ने। सापकोटालाई 5 दिन हिरासतमा राख्न अदालतको आदेश। नेपाली काङ्ग्रेसका नेता यादवमाथिको साङ्गतिक आक्रमणको विरोध गर्दा गगन कुमार थापामाथि प्रश्न तेर्सियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अमेरिका भ्रमणको टोली 24 सदस्य हुने। सरकार टिकाउने र गिराउनेको खेलले चेपुवामा परेका गौतमले 37 दिनमै गुमाए सभामुख पद र मन्त्री पद। युवाहरूलाई देशमै राख्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको सभापति रवि लामिछानेको टिप्पणी। गभर्नरको निधन भएको भन्दै अफवाह फैलाउने विरुद्ध उजुरी गर्दै राष्ट्र बैंक प्रहरीको निगरानीमा आम जनता। 4 समस्या औल्याउँदै माओवादी बारे नारायण काजी श्रेष्ठले गरे समीक्षा। लुकाउनु पर्ने कुरा छैन, पार्टीमा भ्रष्ट नेताहरू पनि छन्। शीर्ष नेताको नाम जोडेर अनर्गल प्रचारमा नलाग्न नेकपा एमाले लुम्बिनी अध्यक्ष कणेलको आग्रह। सरकारले भ्रष्टाचारलाई जरैदेखि उखेल्छ भने राप्रपाले समर्थन मात्र होइन, अप्ठ्यारो पर्दा सत्ता पनि जोगाइदिन्छ। भ्रष्टाचारमा शीर्ष नेताहरू फस्ने अवस्था आएपछि गृहमन्त्रीको राजीनामा मागिएको सीके राउतको टिप्पणी। हाम्रो पार्टीहरूभन्दा राम्रो छ देश परिवर्तनमा ल्याउने पनि माओवादी भएको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। चीनसँग छिट्टै विद्युतीय व्यापार सम्बन्धी सम्झौता हुने अर्थमन्त्री प्रकाश शरण महतोको टिप्पणी। अमेरिका उड्नु अघि नै राप्रपालाई सरकारमा सहभागी गराउने प्रधानमन्त्री प्रचण्डको चाहना। र कुवेतमा 1000 भन्दा बढी नेपाली अल्पत्र भन्छन् घर न घाटको भयौं। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाजी आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको मुख्य समाचारबाट सुरु गरौँ। प्रचण्ड नेतृत्व सरकारले भ्रष्टाचार विरुद्ध चालेको कदम देखावटी मात्रै भएको राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले टिप्पणी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले नेपालका ठूला भनेर दाबी गर्ने राजनीतिक दलहरू सबै आर्थिक अनियमिततामा फँसेको दाबी गरेका छन्। नेपालको राजनीतिमा गर्वका साथ शिर ठाडो पारेर आँखा जुदाएर भ्रष्टाचार विरुद्ध अभियान उभिन सक्ने एकमात्र पार्टी भनेको राप्रपा भएको दाबी गर्दै उनले यस्तो बताएका हुन्। शुक्रबार सुर्खेत विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरह हो भन्ने हाम्रो भनाइ व्यवहारमा लागू गरेको समेत बताएका छन्। उनले भने नेपाली राजनीतिमा आफूहरूलाई ठुला ठुला दल भनेर दाबी गर्ने सबै विभिन्न खालका काण्डमा मुछिँदै गइरहेका छन्। कसैले पनि शिर ठाडो पारेर भ्रष्टाचारका विरुद्धमा बोल्न सक्ने अवस्था छैन उनले भने। तर हाम्रो पार्टी र यस पार्टीमा आबद्ध कुनै पनि नेता तथा कार्यकर्ताहरू कुनै पनि काण्ड र आर्थिक अनियमिततासँग मुछिएका छैनन्। यो हाम्रो लागि गौरवको विषय भएको अध्यक्ष राजेन्द्र लिङदेलले बताएका छन्। उनले प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचार विरुद्ध चालेको कदम देखावटी मात्र भएको बताउँदै भने सरकारले भ्रष्टाचार विरुद्ध चालेको हरेक कदमप्रति राप्रपाको समर्थन छ। तर राजनीतिक पूर्वाग्रह राखेर कसैलाई सिद्ध्याउन, कसैसँग रिस पोख्न, आदेश दिने, मन परेको मान्छे जोगाउने र मन नपरेको मान्छे फसाउने भन्साले गरिएका कामहरूप्रति र कदमहरूप्रति हाम्रो असहमति भएको उनले बताएका छन्। उनले अहिलेको सरकारले गरेको काम हेर्दा स्याबासी नै दिनुपर्ने अवस्था नै नआएको बताउँदै नेपालमा भ्रष्टाचारको जरो
माटो नै उखेल्नु पर्दछ। त्यसका लागि आवश्यक परे राप्रपा सत्ता टिकाउनका लागि समर्थन पनि गर्न सक्छ, तर अहिले त्यो अवस्था आइसकेको छैन। सरकारले गरेका कामबाट सन्तुलित भइहाल्नु पर्ने अवस्था छैन। उनले भने कोशी प्रदेश सरकारका सन्दर्भमा वर्तमान सरकार र सत्ता साझेदार दलसँग कुनै पनि सहमति नभएको स्पष्ट पारेका छन्। उनले भने कोशीको विषय हामी र सरकारबीच कुनै छलफल नै नभएको छैन। बाहिर आएका हल्लाहरू सबै निराधार हुन्। राप्रपा 1-2 जना मन्त्री हुने कुरामा बार्गेनिङ गर्ने पार्टी होइन, बरु सत्ता बाहिर बसेर सरकारलाई रचनात्मक प्रतिपक्षको भूमिका खेल्ने जनताका जीविकाका सवालहरू उठाउने कार्यमा ध्यान दिएका छौँ उनले बताएका छन्। पछिल्लो समय राप्रपाप्रति नागरिकहरूको आकर्षण बढ्दै गएको भन्दै अध्यक्ष राजेन्द्र लिङदेलले आफूहरू पार्टी प्रशिक्षण तथा सङ्गठन विस्तारका लागि मुलुकी अभियानमा रहेको समेत बताएका छन्। यसैबीच यता 60 किलो सुन तस्करी प्रकरणमा सुनचाँदी व्यवसायी सङ्घ बाराका अध्यक्ष पक्राउ परेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद भएको 60 किलो 716 ग्राम सुन प्रकरणमा थप 1 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बारा जिल्लाका शिवकुमार सर्फर रहेको केन्द्रीय प्रहरी प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक कुबडे कटाईले जानकारी दिएका छन्। उनका अनुसार सुनचाँदी व्यवसायी सङ्घ जिल्ला समिति बाराका अध्यक्ष समेत रहेका सर्फरलाई केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले गैराती पक्राउ गरेको छ। राजस्व अनुसन्धान विभागको टोलीले गएको गत साउन 2 गते उक्त सुन बरामद गरेको थियो। उक्त प्रकरणमा हालसम्म पक्राउ पर्नेको संख्या 27 पुगेको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच 60 किलो सुन प्रकरणमा व्हाट्सएप, विच्याट र इमो मार्फत कुराकानी गरेकोमा प्रमाण जुटाउन यति बेला प्रहरीलाई सकस परेको समेत जानकारी प्राप्त भएको छ। 60.716 किलो सुन प्रकरणमा संलग्नहरूबीच सूचना आदान प्रदान अनलाइन प्लेट मार्फत भएकाले प्रमाण जुटाउन सकस परेको छ। तस्करीको आरोपमा पक्राउ परेका र अन्य शङ्कास्पद व्यक्तिबीच विच्याट, व्हाट्सएप तथा इमो जस्ता मेसेजिङ एप मार्फत कुराकानी भएकोले प्रमाण जुटाउन सकस भएको नेपाली प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB का अधिकारीहरूले बताएका छन्। पक्राउ परेका चिनिया नागरिकहरूले विच्याट एप मार्फत, इमो मार्फत नै सूचना आदान प्रदान गरिरहेको देखिएको अनुसन्धानमा संलग्न एक अधिकारीले जानकारी दिएका छन्। सबै सूचना विच्याट, व्हाट्सएप एप र इमो मार्फत आदान प्रदान भइरहेको छ। सम्बन्धित कम्पनीहरूले सजिलै रेस्पोन्स नगर्दा समस्या भएको छ, ती अनुसन्धान अधिकारीहरूले बताएका छन्। तस्करीका विभिन्न तहमा रहेका व्यक्ति तथा भरियाहरूबीच यिनै म्यासेजिङ एप मार्फत कुराकानी भएको देखिएको समेत बताइएको छ। सुन ल्याउने व्यक्तिदेखि भरियासम्मको च्यानलमा अनलाइनबाटै कुराकानी भएको देखिन्छ। ती अधिकारीहरूले भने सुन तस्करी आउँदैछ, कहाँ आइपुग्यो, कहाँसम्म लैजाने भन्ने सबै कुराकानी तिनै माध्यमबाट भएको खबर प्राप्त भएको छ। यसैबीच यता नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि भएको आक्रमणको विरोधमा तरुण दलले देशैभरि भीषण प्रदर्शन गरेको छ। तरुण दलका पूर्व अध्यक्ष समेत रहेका यादवलाई रिपोर्टर्स क्लबको कार्यक्रमबाट बाहिरिने क्रममा बुधबार खुकुरी प्रहार भएको थियो। उक्त घटनाको विरोधमा नेपाली काङ्ग्रेसका भातृ संस्थाहरू तरुण दलले काठमाडौँको रत्नमार्ग स्थित शान्ति वाटिकामा विरोध प्रदर्शन गरेको हो। तरुण दलले गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा समेत माग गरेको छ। तरुण दलको बिहिबार बसेको केन्द्रीय समितिको बैठकले देशभर विरोध गर्ने निर्णय गरेको थियो। आक्रमणबाट घाइते यादवको टाउकोको पछाडि भागमा गम्भीर चोट लागेको छ। उनको ट्रामा सेन्टरमा यति बेला उपचार भइरहेको छ। नेपाली काङ्ग्रेस निकट युवा विद्यार्थी सङ्घले भीषण प्रदर्शन गरेको खबर प्राप्त भएको छ। यसैबीच यता पछिल्लो समय हिन्दूको आस्थामाथि प्रहार हुने काम लगातार भइरहेको छ। यसैबीचमा रौतहटको राम जानकी मन्दिरका पुजारीमाथि साङ्गतिक आक्रमण भएको छ। दुर्गा भगवती गाउँपालिका वडा नम्बर 3 देवी पर्सा टोलमा रहेको राम जानकी मन्दिरका पुजारीमाथि गैराती साङ्गतिक आक्रमण भएको हो। बिहिबार राति करिब 11 बजे पुजारी साधु मिश्री लाल शाहलाई अज्ञात व्यक्तिले टाउकोमा धारिलो हतियार प्रहार गरेर फरार भएका थिए। साधु शाहको टाउकोमा गहिरो चोट लागेको छ। पुजारीको उपचार दुर्गा भगवती गाउँपालिका वडा नम्बर 1 पिपरा बजार स्थित बागमती हस्पिटलमा भइरहेको जनाइएको छ। टाउकोमा टाँका लगाइएको छ भने उनको अवस्था हाल सामान्य रहेको जनाइएको छ। यस घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जानकारी दिएको छन्। दर्शकबिन, पछिल्लो समय नेपालमा हिन्दूमाथि साङ्गतिक हमला तथा हिन्दुत्वको आस्थामाथि समेत प्रहार हुने गरेको छ।
दर्शक महानुभावहरू, यसैबीच यता जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउत सीके राउतले वर्तमान सरकारले राम्रो काम गरिरहेको बताएका छन्। हिजो एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो बताएका छन्। उनले सरकारले नागरिकता विधेयक, राजबन्दीको रिहाई, किसानका मुद्दा र भ्रष्टाचार निवारण लगायतमा राम्रो काम गरिरहेको बताएका हुन्। हामीले सरकारमा जानु अगाडि केही शर्तहरू राखेका थियौँ। नागरिकता विधेयक पास हुनु पर्यो, रेशमलाल चौधरी लगायत राजबन्दीको रिहाई हुनु पर्यो, किसान आन्दोलनको मुद्दा सम्बोधन हुनु पर्यो, हाम्रा पनि मुद्दाहरू थिए, तिनीहरूमाथि सुनवाई हुनु पर्यो, प्रक्रियामा जानु पर्यो। उनले भने सेवा प्रवाहका कुरा, शिक्षा, स्वास्थ्य, रोजगारीमा राम्रो हुनु पर्यो, भ्रष्टाचार उन्मूलनको दिशातर्फ अगाडि बढ्नु पर्यो। यी हाम्रा मापदण्ड थिए। उनले सरकारले नागरिकता विधेयक पारित गरेको, राजबन्दीको रिहाई स्वरूप रेशमलाल चौधरीको रिहाई गरेको र अन्य राजबन्दीको रिहाईको प्रक्रिया अगाडि बढिरहेको समेत बताएका छन्। आज नागरिकताको पनि बाटो खुल्यो, रेशमजी बाहिर आउनुभयो, अरू पनि राजबन्दी बाहिर आउने क्रममा हुनुहुन्छ। आन्दोलनका मुद्दाहरू फिर्ता लिनका लागि ऐन संशोधन टेबल भएको छ। किसान आन्दोलनका लागि केही हदसम्म काम भएको छ। उनले भने सरकारले भारत सरकारको सहयोगमा समसामयिक मलखाद फ्याक्ट्री खोल्ने सहमति गरेको उनको भनाइरहेको छ। सरकारले क्रमिक रूपमा मेट्रोब्याजी समस्याको समाधान गर्ने काम गरिरहेको उनको भनाइरहेको छ। समग्रमा सरकारले धेरै राम्रो काम गरिरहेको उनले बताएका छन्। सबै मुद्दाहरू प्रक्रियागत ढङ्गबाट टुङ्गिने बताउँदै उनले अहिलेको सरकारले काम गर्न सकेन भनेर आम मानिसमा गरेको भ्रम चिर्न आवश्यक रहेको पनि बताएका छन्। सरकारले भ्रष्टाचारका विभिन्न फाइल खुलेको र अनुसन्धानको क्रममा रहिरहेको बताउँदै उनले अनुसन्धान राम्रो हुने र निष्कर्षमा पुग्ने आफू आशावादी रहेको समेत बताएका छन्। यसैबीच यता सर्वोच्च अदालतको बिहिबारको परमादेशले नेकपा एमाले संसदीय दलका नेता हिक्मत बहादुर कार्की शुक्रबार नै मुख्यमन्त्री नियुक्त हुने भएका छन्। उनले आजै मुख्यमन्त्रीको पद तथा गोपनीयताको शपथ लिने भएका हुन्। सर्वोच्च अदालतको आदेश अनुसार प्रदेश प्रमुख परशुराम खपाङ्गुले शुक्रबार कार्कीलाई संविधानको धारा 168 को उपधारा 3 को मुख्यमन्त्री नियुक्त गर्ने तयारी गरेको जनाइएको छ। प्रदेश प्रमुखको कार्यालय तथा निमित्त सचिव नरेन्द्र श्रेष्ठका अनुसार मुख्यमन्त्री नियुक्त र शपथ शुक्रबार साँझ 6 बजे हुने गरी समय तोकिएको जानकारी प्राप्त भएको छ। बिहिबार सर्वोच्च अदालतको पुनः इजलासले उद्धव थापालाई दोस्रो पटक मुख्यमन्त्रीमा पदमुक्त गर्दै नेकपा एमाले संसदीय दलका नेता हिक्मत बहादुर कार्कीलाई 48 घण्टाभित्र संविधानको धारा 168 को उपधारा 3 बमोजिम मुख्यमन्त्री नियुक्त गर्न परमादेश समेत दिएको थियो। सर्वोच्च अदालतको 15 पेज लामो उक्त फैसलाको संक्षिप्त आदेश शुक्रबार प्रदेश प्रमुखको कार्यालयमा इमेल मार्फत पुगेको थियो। सर्वोच्च अदालतकै आदेश अनुसार प्रदेश प्रमुख खपाङ्गुले कार्कीलाई मुख्यमन्त्री नियुक्त गर्ने तयारी गरेका छन्। आदेशमा रिट निवेदन उपरको प्रारम्भिक सुनवाईमा कोशी प्रदेश सरकारका नाउँमा प्रस्तुत निवेदनको अन्तिम टुङ्गो नलागुन्जेलसम्म दीर्घकालीन महत्त्वको र नीतिगत निर्णय नगर्न र नगराउनु भनी अन्तरिम आदेश जारी गरिएको हुँदा देखिँदा प्रदेशको कार्यकारिणी अधिकारी निहित मन्त्री परिषदलाई लामो समयसम्म सो अवस्थामा राखिरहन उचित नदेखिएकाले प्रस्तुत आदेश प्राप्त भएको मितिले 48 घण्टाभित्र नेपालको संविधानको धारा 168 को उपधारा 3 बमोजिम प्रक्रियागत मन्त्री परिषद पुनर्गठन गराउनु भनी प्रत्यक्ष कोशी प्रदेश प्रमुख समेतका नाउँमा परमादेश समेत जारी गरिएको छ भनेर उल्लेख गरिएको छ। यसैबीच सरकार टिकाउने र गिराउनेको खेलले चेपुवामा परेका गौतमले 37 दिनमै सभामुख र मन्त्री पद गुमाउनु परेको छ। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापा पदमुक्त भएका छन्। भदौ 4 गते प्रदेश सभाबाट लिएको विश्वासको मत असंवैधानिक रहेको ठहर गर्दै सर्वोच्चका न्यायाधीश सपना प्रधान मल्ल, डाक्टर कुमार चुडाल र डाक्टर नकुल सुवेदीको पूर्ण इजलासले बिहिबार कोशी सरकार ढाल्ने परमादेश जारी गरेको हो। सर्वोच्च अदालतको परमादेशसँगै मुख्यमन्त्री थापा र उनी नेतृत्वको मन्त्री परिषद स्वतः पदमुक्त भएको छ। कार्की नेतृत्वको सरकार पदमुक्त गर्दै सर्वोच्च अदालतले नेकपा एमाले प्रदेश संसदीय दलका नेता हिक्मत बहादुर कार्कीलाई 48 घण्टाभित्र मुख्यमन्त्रीमा नियुक्त गर्न परमादेश जारी गरेको छ। कोशी प्रदेशमा सरकार ढाल्ने र नयाँ बनाउने अवस्था प्रतिस्पर्धा चलिरहँदा सबैभन्दा धेरै चेपुवामा परेका पात्र हुन् माओवादी केन्द्रका केन्द्रीय सदस्य बाबुराम गौतम। माओवादी केन्द्रको तर्फबाट गएको 4 मङ्सिरमा भएको निर्वाचनमा ओखलढुङ्गा प्रदेशसभा खबाट निर्वाचित भएका गौतम तत्कालीन हिक्मत बहादुर कार्की नेतृत्वको सरकारमा सभामुख समेत रहेका हुन्। गत पुस 27 गते कोशीको सभामुखमा निर्विरोध निर्वाचित भएका गौतम असार 15 गते हिक्मत बहादुर कार्की नेतृत्वको सरकार ढलेसँगै सबैभन्दा धेरै आलोचित र चेपुवामा परेका छन्। यसैबीच कार्की नेतृत्वको
सरकार ढालेर नेपाली काङ्ग्रेस नेतृत्वको सरकार बनाउन सभामुखकै हैसियतमा हस्ताक्षर गरेपछि गौतम आलोचित बनेका थिए। उनले हस्ताक्षर गरेर बनेको उद्धव थापा नेतृत्वको सरकार विरुद्ध नेकपा एमाले अदालत गएपछि तत्कालीन थापा नेतृत्वको सरकार 20 दिनमै ढलेको थियो। आफ्नो कदम अदालतले सच्चाइ दिएको बताउँदै सबै दल मिलेर अगाडि बढ्ने प्रतिक्रिया दिएका गौतमले पुनः काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन गत साउन 17 गते छँदा खाँदाको सभामुख पद समेत त्याग गरेर पुगेका थिए। दर्शकबिन अन्ततः यसैबीच सरकार टिकाउने र गिराउनेको खेलले चेपुवामा परेका गौतमले 37 दिनमै सभामुख र मन्त्री पद गुमाएका छन्। यसैबीच यता नेपाल राष्ट्र बैङ्कले गभर्नर महाप्रसाद अधिकारीको निधन भएको भन्दै हल्ला फैलाउने विरुद्ध उजुरी दिने भएको छ। बिहिबार नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीको सवारी दुर्घटनामा निधन भएको भन्दै सामाजिक सञ्जालमा हल्ला फैलाउने विरुद्ध राष्ट्र बैङ्कले एक्सन लिने भएको हो। हाल गभर्नर अधिकारी कामको सिलसिलामा भारत गएका छन्। उनी भारत गएको मौका छोपी सामाजिक सञ्जाल फेसबुकमा सेयर बजारको विज्ञानबोध बुलबहादुर नामको फेसबुक आइडीमा गभर्नर अधिकारीको सवारी दुर्घटनामा निधन भएको भन्दै अफवाहपूर्ण पोस्ट गरिएको सार्वजनिक गरिएको छ। हालसम्म उक्त पोस्टमा 101 जनाले प्रतिक्रिया दिएका छन् भने 78 सेयर र 63 कमेन्ट आएको छ। जहाँ अधिकांशको हार्दिक श्रद्धाञ्जली लेखेका छन् भने कहिले अफवाह भएको भन्दै सचेत समेत आग्रह गराएका छन्। तर हालसम्म उक्त पोस्ट डिलिट भएको छैन। यता राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले आफ्नो निधनको अफवाहपूर्ण रूपमा झुटो भएको बताएका छन्। यसैबीच गभर्नर अधिकारीले आफ्नो निधनको अफवाह फैलाउने विरुद्ध कानुनी उपचारमा जाने समेत बताएका छन्। यसैबीच यता उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले माओवादीमा अहिले देखिएको 4 समस्या औलाएका छन्। माओवादीका वरिष्ठ उपाध्यक्ष समेत रहेका श्रेष्ठले ललितपुर महानगरमा आयोजित पार्टीको भेलालाई सम्बोधन गर्ने क्रममा पार्टीमा भ्रष्टीकरण बढेको स्वीकार गरेका छन्। उनले अन्य पार्टीभन्दा माओवादी फरक भएपछि पछिल्लो समय पार्टी विविध पद्धतिमा र विधान अनुकूल सामूहिक निर्णयबाट चल्न छाडेको गुनासो गरेका छन्। उनले पार्टीका नेताहरूको कुनै व्यापार व्यवसाय नभए पनि आलिशान जीवनशैलीको बारे प्रश्न उठाएका छन्। पार्टी रूपान्तरणको लागि जनतासँग माओवादी अभियान चलाइएको बेलामा वरिष्ठ उपाध्यक्ष श्रेष्ठले यसरी औँला उठाएका छन्। एकमा पहिला पार्टी आदर्श, विचार, सिद्धान्त, रणनीति र कार्यनीतिको कुरा हुन्थ्यो। त्यसको आधारमा हामी अगाडि बढ्थ्यौँ। अहिले सतही कुरा हुन्छ। विचार सिद्धान्त धेरै उपेक्षित भएको छ। कसैलाई मतलब नै छैन। विचारको उज्यालो र सिद्धान्तको मार्गदर्शन अनुसार लामो समयसम्म क्रान्तिकारी अगाडि बढ्न सक्दैन। अहिले हामीमा अध्ययन पनि छैन। वैचारिक छलफल सिद्धान्तको कुरा पनि छैन। अहिले नयाँ मान्छे पनि पार्टीमा छैन। त्यसकारण हाम्रो दृष्टिकोण, विचार, सिद्धान्तको कुरा सही छ। यसलाई विकास गरेमा मात्र नेपाललाई बनाउन सक्छौँ भन्ने कुरामा ध्यान जान छोड्यो। हाम्रो विचलन भएको उनले बताएका छन्। यसैबीच यता पार्टी सङ्गठनलाई विविध पद्धतिमा चलाउनु पर्यो। विधान अनुकूल सामूहिक चलाउनु पर्यो। गुटबन्दी व्यक्तिवादी व्यवहार गर्नु भएन। विधिवत सम्भवत ढङ्गले सामूहिक र संस्थागत ढङ्गले पार्टी चलाउनु पर्यो र कार्यकर्ताको न्यायोचित मूल्याङ्कन गर्नु पर्यो। निष्ठावान सैद्धान्तिकवाद र जनताको चेतनाको सेवा गर्छन्। जो भ्रष्टाचार गर्दैनन् तिनलाई मुख्य जिम्मेवारी दिनुपर्ने उनले बताएका छन्। यसैबीच तिनमा अहिले पार्टीमा भ्रष्टीकरण बढेको भन्दै बढेको छ। आफ्नै पौर्तिक सम्पत्ति त्यति देखिएको छैन। पार्टीले पैसा पनि दिएको छैन। दिन सक्ने हालत पनि छैन। हाम्रो केही पनि नभएका पूर्णकालीन कार्यकर्तालाई बचाउन सहयोग गर्न सकिरहेको छैन। उनले भने सुख र विलासीन जीवन बिताउन पार्टीले कसैलाई पैसा त दिएको छैन। काम गरेको कुनै उद्योग व्यवसाय गरेको पनि देखिँदैन। तर पनि आलिशान भवन कसरी बसिरहेका छन् भन्ने प्रश्न उठेको छ। यसैबीच उनले जनतासँग हाम्रो सम्बन्ध कमजोर भएर गएको छ। पहिलाको मजदुर, किसान, दलित, गरिब, सुकुम्बासी जनजातिहरूसँग सम्बन्ध राख्थ्यौँ। उनीहरूका मुद्दा उठाउँथ्यौँ। उनीहरूको हक अधिकारप्रति बोल्थ्यौँ। उनीहरूको घरमा बस्थ्यौँ, जान्थ्यौँ, छलफल गर्थ्यौँ। अहिले सङ्घर्षको स्वरूप परिवर्तन भएकाले सांसदमा जानु पर्दछ। सरकार चलाउनु छ, त्यो काम त बढेकै छ। अलिक फरक मोर्चाको काम छ उनले बताएका छन्। प्रायःजसो उनले आफ्नै नेताहरूलाई भ्रष्टाचार भएको समेत बताएका छन्।
यसैबीच यता अमेरिका उड्नु अघि नै राप्रपालाई सरकारमा सहभागी गराउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तीव्र तयारी थालेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारमा राप्रपालाई सहभागी गराउने गरी छलफल थालेका हुन्। उच्च स्रोतका अनुसार राप्रपा नेतृत्वसँग प्रधानमन्त्री दाहालले सरकारमा सहभागिता गराउने गरी छलफल गरेका छन्। तर राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले भने तत्काल सरकारमा सहभागी हुनुको लागि सकारात्मक जवाफ नदिएको बुझिएको छ। सांसदको पूर्वाधार विकास समितिको सभापतिमा राप्रपाका दीपक सिंह निर्वाचित भएका छन्। प्रधानमन्त्री दाहालको सहमति अनुसार नै राप्रपाले उक्त समितिको सभापतिमा दाबी गरेको थियो र सांसद सिंह निर्वाचित भएका छन्। प्रधानमन्त्री दाहाल यही भदौ अन्तिममा संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिकाको न्युयोर्क जाँदैछन्। त्योभन्दा बढी नै उनले राप्रपालाई सरकारमा सहभागी गराउन चाहेको उच्च स्रोतको दाबी रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेललाई नै ऊर्जा मन्त्री लिने गरी सरकारमा आउन चाहेका छन्। प्रधानमन्त्री दाहालको प्रस्तावमा राजेन्द्र लिङदेल पनि सकारात्मक भएको जानकारी प्राप्त भएको छ। तर पार्टीभित्र भने तत्काल सरकारमा जान नहुने मत बलियो छ। अधिकांश नेताहरूले सरकारमा पार्टीमा जाँदा जनमत खस्किने निष्कर्ष सुनाएका छन्। आफ्नो पार्टीभित्रबाट सरकारमा सहभागी हुनको लागि निर्णय गराउन राजेन्द्रलाई हम्मे परेको समेत जानकारी प्राप्त भएको छ। लिङदेन यसअघि पनि प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा पुष्पमा सरकारमा सहभागी भएका थिए। तर पछि प्रधानमन्त्री दाहालले नेकपा एमाले सहितको गठबन्धन तोडेर काङ्ग्रेससँग सहकार्य गरेपछि भने सरकार राप्रपा सरकारबाट बाहिरिएको थियो। राप्रपा सङ्घीय सरकारमा सहभागी हुने या नहुने भन्ने कुरा कोशी प्रदेशको सरकारको स्थायित्वको लागि राप्रपाले खेल्ने भूमिकामा पनि निर्भर पर्ने बताइएको छ। को साङ्गतिक आक्रमणको विरोध गर्दा गगन कुमार थापामाथि आक्रमण हुने डर बढेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले पार्टीका सहमहामन्त्री महेन्द्र यादवमाथि भएको साङ्गतिक आक्रमणको विरोध गरेपछि सामाजिक सञ्जालमा फेरि अर्को बहस सुरु भएको छ। त्रिविका प्राध्यापक प्रेम चलाउनेलाई नेवी सङ्घका नेताहरूले खुकुरी प्रहार गर्दा चुप लागेको भन्दै दुई खाले व्यवहार गरेको उनीमाथि आरोप लागेको छ। राजनेताले सबैको समस्या समान देख्नुपर्ने आम मानिसहरूको तर्क रहेको छ। गगन थापाले सो साङ्गतिक आक्रमण सनको भरमा भएको भन्दै थुनामुक्त गर्नुपर्ने प्रयास नगर्न पनि सरकारलाई सचेत गराएका थिए। यसैबीच बिहीबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक समय लिएर बोल्दै महामन्त्री गगन कुमार थापाले सो घटनाको सबै पक्षको अनुसन्धान गरी साङ्गतिक आक्रमणमा संलग्नलाई तत्काल पक्राउ गर्न पनि सरकारसँग माग गरेका थिए। उनले के काठमाडौँमा एक्लै हिँड्न नमिल्ने अवस्था आएको हो भनी गृहमन्त्री नारायण सुरेशलाई प्रश्न समेत गरेका हुन्। केही जलाइदिन्छु भन्छन्, कहिले ठोकिदिन्छु भन्छन्, कहिले खुकुरी प्रहार गर्ने अवस्था भएकाले काठमाडौँमा आफूहरू एक्लै हिँड्न सक्ने अवस्था नहुँदा पनि प्रधानमन्त्री गृहमन्त्री र मन्त्रीले धेरै बोल्दै हिँड्ने तर परिणाममा आउने गरी काम नगरेको महामन्त्री गगन कुमार थापाको भनाइरहेको थियो। उनले नेपाली समाजमा हिंसात्मक घटनालाई पनि थामथुम पार्नुपर्ने प्रयास गरिरहेको भन्दै आक्रोश समेत व्यक्त गरेका थिए। तर त्यही व्यवहार गगन कुमार थापाले फेरि दोहोरो चरित्र देखाएको भन्दै आलोचना भएको छ। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले युवाहरूलाई देशमै राख्ने गरी आफ्नो पार्टीको उदय भएको दाबी गरेका छन्। पहिलोपटक ताप्लेजुङ आएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले ताप्लेजुङ सदरमुकाम फुङलिङको तोक्मी डाँडामा आयोजित सभालाई हिजो बिहीबार सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले 30 वर्षदेखि नागरिकहरूलाई झुक्क्याएर मनी र मसलको सहारामा चुनाव जित्ने अनि जिल्लाबाट हराउने प्रणालीको अन्त्यका लागि पनि यो पार्टीको उदय भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। पार्टीमा रहेका कुनै पनि सदस्य वा कार्यकर्ताहरूले आफन्तका लागि नभएर देशको हित र समृद्धका लागि परिरहेको सभापति रवि लामिछानेको भनाइरहेको छ। अरू पार्टीका जनप्रतिनिधिहरूले जिल्लामा जितेर काठमाडौँ गएपछि नफर्किने भन्दै उनले भने काठमाडौँमा बसेर ताप्लेजुङमा जनप्रतिनिधिको रूपमा कसलाई पठाउने भनेर नेताहरूले भागभण्डा लगाउने जस्ता हरकत रासपामा हुँदैन। जिल्लाको विषयमा यहीँको सङ्गठनले निर्णय गर्ने रवि लामिछानेले बताएका छन्। प्रदेश सरकार आफ्ना असन्तुष्ट कार्यकर्ताहरूको थामथुम पार्ने थलो भएको टिप्पणी गर्दै लामिछानेले प्रदेश संरचनाबारे रासपाको छुट्टै अडान र धारणा रहेको जिकिर समेत गरेका छन्। यसैबीच उनले रासपाको छुट्टै अडान र धारणा रहेको भन्दै नागरिकहरूले राजनीतिक प्रणाली र पद्धतिमा परिवर्तन खोजेको भन्दै उनले भने नागरिकहरूको त्यो अभिलाषा रासपाले पूरा गर्ने प्रतिबद्धता पनि जनाएका छन्।
2084 सालमा राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पार्टी भन्ने ठोकुवा गरेका हुन्। दर्शकबिन सर्वोच्च अदालतले कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले पाएको विश्वासको मत बदर गर्ने फैसला सुनाएको छ। न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार चुडाल र नकुल सुवेदीको इजलासले यस्तो फैसला सुनाएको छ। साथै प्रदेश सभाको सबैभन्दा ठूलो दल नेकपा एमालेका संसदीय दलका नेता हिक्मत बहादुर कार्कीलाई नयाँ मुख्यमन्त्री नियुक्त गर्न सर्वोच्च अदालतले परमादेश जारी गरेको छ। संविधानको धारा 168 को उपधारा 2 अनुसार मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत पाउन नसकेकाले उपधारा 3 अनुसार धेरै सांसद भएको दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्नु प्रदेश प्रमुखको नाममा आदेश जारी गरिएको छ। सर्वोच्च अदालतमा नेकपा एमाले विश्वासको मतबदर भई उपधारा 3 अनुसार सरकार निर्माण हुनुपर्ने माग गर्दै रिट दायर गरेको थियो। कोशी प्रदेशका मुख्यमन्त्री थापाले लिएको विश्वासको मत संविधान सम्मत नभएको ठहर गरेको छ। यो सँगै मुख्यमन्त्री थापाले दोस्रो पटक मुख्यमन्त्री पद गुमाएका छन्। थापा 21 असारमा संविधानको धारा 168(2) अनुसार मुख्यमन्त्री नियुक्त भएका थिए। सभामुखको समेत हस्ताक्षर गरेर मुख्यमन्त्री नियुक्त गरिएको पाइएपछि सर्वोच्च अदालतले 11 साउनमा उनको नियुक्ति नै बदर गरेको थियो र पुनः नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्न भनेको थियो। सत्तारूढ दल गठबन्धनले सभामुख बाबुराम गौतमलाई राजीनामा दिन लगाएर 47 जनाको हस्ताक्षर जुटाएको थियो र 16 साउनमा थापा फेरि मुख्यमन्त्री नियुक्त भएका थिए। तर विश्वासको मत दिने क्रममा उपसभामुख सिर्जना धनुवारले सहयोग गरिनन्। उनी प्रदेशसभा बैठकको अध्यक्षता छल्न उपचारका लागि भन्दै काठमाडौँ हिँडिन् भने नेकपा एमाले र राप्रपाका ज्येष्ठ प्रदेशसभा सांसद पनि अनुपस्थित भएका थिए। काङ्ग्रेसका अन्सरीलाई बैठकले अध्यक्षता गरेका थिए। परमादेशबाट केन्द्रमा रन्थनीको नेकपा एमालेलाई परमादेशकै राहत मिलेको छ भने यता भने नेपाली काङ्ग्रेसका नेताले सर्वोच्च अदालतको फैसलालाई सम्मान गर्दै 30 दिनपछिको सरकार बनाउन लाग्ने बताएका छन्। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापालाई पदमुक्त गर्ने सर्वोच्च अदालतको फैसलालाई सम्मान गर्ने नेपाली काङ्ग्रेस प्रदेश संसदीय दलका प्रमुख सचेतक भूपेन्द्र राईले बताएका हुन्। सर्वोच्च अदालतले अल्पमतले बहुमतलाई शासन गर्ने गरी फैसला दिए पनि सम्मान गर्ने राईले बताएका छन्। अल्पमतले बहुमतलाई शासन गर भन्ने खालको सर्वोच्च अदालतको फैसला आयो, तर हामी सम्मान गर्दछौँ। राईले भने कानुनी शासन पालना गर्ने पार्टी भएकाले यसलाई स्वीकार गर्दछौँ। सर्वोच्च अदालतले मुख्यमन्त्री थापालाई पदमुक्त गर्दै संविधानको धारा 168 को 3 बमोजिम ठूलो दलको नेता हिक्मत बहादुर कार्कीलाई मुख्यमन्त्री नियुक्त गर्न परमादेश दिएको छ। तर यो सरकारको आयु पनि 30 दिन मात्रै रहेकाले अर्को सरकार बनाउन लागि पर्ने नेपाली काङ्ग्रेसका नेताहरूले बताएका छन्। यो सरकार जम्मा 30 दिनको लागि हो। उनले भने हामी 30 दिनपछिको एक्सर्साइजको तयारीमा लाग्ने नेपाली काङ्ग्रेसले तीव्र तयारी गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँ महानगरपालिकाले आज शुक्रबार शोक बिदा दिएको छ। काठमाडौँ महानगरपालिकाका 16 वडा नम्बरका वडा अध्यक्ष मुकुन्द रिजालको निधनमा महानगर र अन्तर कार्यालयहरूमा शोक बिदा दिएको छ। महानगरका प्रमुख प्रशासन विभागीय प्रमुख दीपक अधिकारीका अनुसार रिजालको निधनमा आज शुक्रबार महानगरपालिका र अन्तर्गतका कार्यालयहरूमा शोक बिदा दिने निर्णय गरिएको जानकारी प्राप्त भएको छ। रिजालको बिहिबार ग्रान्डी अस्पतालमा उपचारको क्रममा निधन भएको थियो। यसैबीच स्वर्गीय रिजालको अन्त्येष्टि गरिएको छ। पार्थिव शरीरमा महानगरपालिकाको झण्डा उडाएर प्रमुख बालेन्द्र शाह र उपप्रमुख सुनिता डङ्गोलबाट अन्तिम विदाई भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष स्वर्गीय मुकुन्द रिजालको हिज पशुपति आर्यघाटमा अन्तिम संस्कार गरिएको छ। आर्यघाट लैजानु अघि महानगरपालिकाले उनको अन्तिम श्रद्धाञ्जलीका लागि पार्थिव शरीरलाई राष्ट्रिय सभा गृहमा राखेको थियो। त्यहाँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह, बालेन्द्र उपप्रमुख सुनिता डङ्गोलले स्वर्गीय रिजालको पार्थिव शरीरमा महानगरपालिकाको झण्डा उडाएका थिए। यसै गरी प्रमुख प्रशासकीय अधिकृत प्रशान्त अधिकारी, कार्यपालिका सदस्यहरू र शीर्ष नेताहरू समेत आएका थिए। त्यसपछिको शवयात्रा गरिएको थियो। अन्तिम संस्कार गर्नुअघि पशुपति क्षेत्रमा नेपाली काङ्ग्रेस पार्टीले अन्तिम श्रद्धाञ्जली कार्यक्रम राखेको थियो। त्यहाँ श्रद्धाञ्जलीका लागि पार्टी अध्यक्ष शेरबहादुर देउवा, महामन्त्री गगन कुमार थापा सहितका शीर्ष नेताहरू पुगेको बताइएको छ।
दर्शकबिन यसैबीच यता गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गर्दै नेपाल तरुण दलले देशैभरि प्रदर्शन गरेको छ। नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादव माथिको साङ्गतिक हमलाको विरोध गर्दै बिहीबार साँझ तरुण दलले देशका विभिन्न स्थानहरूमा भीषण प्रदर्शन गरेको छ। गृहमन्त्री श्रेष्ठको राजीनामा माग्दै नाराबाजी र जुलुस समेत गरिएको छ। यसैबीच नेपाली काङ्ग्रेस मकवानपुरको हेटौडा 2 स्थित पार्टी कार्यालयबाट बुद्धचोकसम्म गृहमन्त्री विरुद्ध नाराबाजी गर्दै प्रदर्शन गरिएको थियो। यो देशका विभिन्न ठाउँमा गरिएको छ। तरुण दलका युवाहरूले गृहमन्त्री श्रेष्ठले राजीनामा दिनुपर्ने र सहमहामन्त्री तथा नेपाल तरुण दलका पूर्व अध्यक्ष यादवमाथि भएको साङ्गतिक हमलाको निष्पक्ष छानबिन गरी दोषीलाई हदैसम्मको कारबाही गर्न माग गरिएको छ। तरुण दलका केन्द्रीय सदस्य राजेश भेटवालले यादवमाथि आक्रमण गर्ने र गराउन उक्साउने पर्दा पछाडि बसेर निर्देशन दिने जो कोही व्यक्ति वा समूह उप गहिरो अनुसन्धान गरी दोषी उप कडाभन्दा कडा कारबाही हुनुपर्ने बताएका छन्। उनले काङ्ग्रेस नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई गृहमन्त्री श्रेष्ठले फुसाएको आरोप लगाउँदै तरुण दल अब हातमा दही जमाएर नबस्ने र सडक सङ्घर्ष गर्ने चेतावनी दिएका छन्। काङ्ग्रेस मकवानपुरका युवा नेता विवेक लाल श्रेष्ठ पछिल्लो समय काङ्ग्रेसमाथि लगातार प्रहार भइरहेको भन्दै तरुण दल विद्यार्थी अब मौन नबस्ने र गृहमन्त्रीको राजीनामा मागी छोड्ने चेतावनी दिएका छन्। यसैबीच काङ्ग्रेस सहमहामन्त्री यादवमाथि खुकुरी प्रहार गर्नेलाई 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि खुकुरी प्रहार गरेको आरोपमा पक्राउ परेका श्यामबहादुर सापकोटालाई 5 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको छ। बिहीबार काठमाडौँ जिल्ला अदालतले नुवाकोट घर भई काठमाडौँको बालाजु बस्ने सापकोटाले 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुमोधन ढुङ्गे जानकारी दिनुभएको छ। प्रहरीले सापकोटा विरुद्ध ज्यान मार्ने उद्योग कसुरमा अनुसन्धान अगाडि बढाएको छ। बुधबार दिउँसो काठमाडौँको भुर्किटी मण्डप स्थित रिपोर्टर्स क्लबमा कार्यक्रममा सहमहामन्त्री यादव सहभागी भएका थिए। त्यही कार्यक्रममा सापकोटा पनि सहभागी भएका थिए। कार्यक्रम सकेर फर्किँदा यादवलाई पछ्याएर सापकोटाले पछाडिबाट खुकुरीले च्वाप्पै हानेका थिए। खुकुरी प्रहारबाट यादवको टाउको र गर्दनमा गम्भीर चोट लागेको हो। उनको यति बेला ट्रामा सेन्टरमा उपचार भएपछि वीर अस्पतालको भिआइपी बेडमा सारिएको जानकारी प्राप्त भएको छ। यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले युवाहरूलाई देशमै राख्ने गरी आफ्नो पार्टीको उदय भएको दावी गरेका छन्। पहिलो पटक ताप्लेजुङ आइपुगेका रासपाका सभापति रवि लामिछानेले ताप्लेजुङ सदरमुकाम फुङलिङको तोगोमेडा डाँडामा आयोजित सभालाई हिज बिहीबार सम्बोधन गर्दै यस्तो बताएका हुन्। उनले 30 वर्षदेखि नागरिकलाई झुक्क्याएर मनी र मसलको सहारामा चुनाव जित्ने अनि जिल्लाबाट हराउने प्रणालीको अन्त्यका लागि पनि यो पार्टीको उदय भएको जिकिर गरेका छन्। पार्टीमा रहेका कुनै पनि सदस्य वा कार्यकर्ताले आफन्तका लागि नभएर देशको हित र समृद्धका लागि परिरहेको सभापति रवि लामिछानेको भनाइरहेको छ। अरू पार्टीका जनप्रतिनिधिहरूले जिल्लामा जितेर काठमाडौँ गएपछि नफर्किने भन्दै उनले भने काठमाडौँमा बसेर ताप्लेजुङमा जनप्रतिनिधिहरूको रूपमा कसलाई पठाउने भनेर नेताले भागभण्डा लगाउने जस्ता हरकत रासपामा हुँदैन। जिल्लाको विषयमा एसीको सङ्गठनले निर्णय गर्दछ। रवि लामिछानेले भने प्रदेश सरकार आफ्ना असन्तुष्ट कार्यकर्ताको थामथुम गर्ने थलो भएको टिप्पणी गर्दै लामिछानेले प्रदेश संरचनाबारे रासपाको छुट्टै अडान र धारणा रहेको समेत जिकिर गरेका छन्। नागरिकहरूले राजनीतिक प्रणाली र पद्धतिमा परिवर्तन खोजेको भन्दै उनले नागरिकहरूको त्यो अभिलाषा रासपाले पूरा गर्ने प्रतिबद्धता पनि जनाएका छन्। 2084 सालको चुनावमा नागरिकले रासपालाई देशकै पहिलो शक्ति बनाएर 5 वर्षभित्रमा देशमा ठूलो परिवर्तन गर्ने र त्यो गर्न नसके नागरिकको सामु कहिले नआउने उनको भनाइरहेको छ। दर्शक पनि यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न भएको आरोपमा पक्राउ परेकाहरूको निवेदनमाथि बिहीबार उच्च अदालत पाटनमा हुने भनिएको सुनवाई स्थगित भएको छ। पूर्वपक्षीयको माग तथा थुनामा रहेका सहित 18 जनाको निवेदनमाथि एकमुष्ट सुनवाई हुने भन्दै पेशी तोकिए पनि निवेदककै कानुन व्यवसायीबाट सुनवाई स्थगित भएको अदालत प्रशासनले जानकारी दिएको छ। सबैको पेशी न्यायाधीश 2 सुभाष पौडेल र दिपेन्द्र अधिकारीको संयुक्त इजलासमा परेको
दिएको थियो। पूर्वपक्ष थुनामा पठाइएका 16 जनाले आफूहरूलाई थुनामा पठाउने जिल्ला अदालत काठमाडौँको आदेश त्रुटिपूर्ण भएको दावी गर्दै साधारण तारेखा वा धरौटीमा छाड्नुपर्ने माग गरेका छन्। यसअघि भदौ 1 गते सरकारका निलम्बित सचिव टेकनारायण पाण्डे, पूर्व सांसद आङटाबा शेर्पा सहित 10 जनाको निवेदनमा सुनवाई गर्दै अदालतले सबैको निवेदन एकसाथ राखेर पेश गर्न आदेश दिएको थियो। गत सार 1 गते जिल्ला अदालत काठमाडौँले 16 जनालाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो, जसमा पूर्व मन्त्री द्वैटो बहादुर रायमाझी र बालकृष्ण खाँड समेत उनीहरू विरुद्ध प्रहरीले ठगी, कृत्य, संगठित अपराध, राज्य विरुद्धको कसुर र एकीकृत कसुरको मुद्दा दायर गरेको थियो। यसैबीच यता क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार सम्बन्धी मुद्दामा काठमाडौँ जिल्ला अदालतले फेरि पीडितको जन्म मृत्युको कागज मगाउन आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालत काठमाडौँकी न्यायाधीश शकुन्तला कार्कीको इजलासले उक्त आदेश दिएको हो। अन्तिम समयमा सन्दीप लामिछानेका वकिल सरोज घिमिरेले बसाइसरी गरेको डकुमेन्टमा पीडितको एकिङ जन्म मृत्यु हुन सक्ने भएकाले त्यो कागजात मगाउन माग गरेको थियो। बिहिबार सरकारी वकिल रघु सुरवीर परिवारले बहस गरेका थिए। यसका साथै पीडितका पक्षबाट पनि मोहना अनिसारीले बहस गरेका थिए। त्यसपछि न्यायाधीश कार्कीको इजलासले फेरि पीडितको जन्म मृत्युको कागजात मगाउन आदेश दिएको हो। आजको समय सकिएपछि भोलि फेरि सुनवाई गर्ने न्यायाधीश कार्कीले बताइएको हो। यसैबीच राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान समेत रहेका सन्दीप लामिछाने विरुद्ध भदौ 21 गते एक किशोरीले जबरजस्ती करणी गरेको भन्दै गौशाला प्रहरी विरुद्धमा जाहेरी समेत दिएकी थिइन्। यसैबीच यता प्रदेश नम्बर 1 मा पुनः नामाङ्कन सङ्घर्ष समितिले धरानमा हुने युवा सङ्घ कोशीको प्रदेश अधिवेशनका लागि तयार पारिएको प्रचार सामग्रीमा कोशी शब्द नलेख्ने चेतावनी दिएको छ। कोशीमा नेकपा एमालेलाई निषेध गर्ने पहिचानवादीको धम्की छ भने केपी शर्मा ओली, योगेश कुमार भट्टराई र क्षितिज थेबेलाई कार्यक्रममा नबोलाउन चेतावनी समेत उनीहरूले दिएका छन्। बिहिबार विज्ञप्ति जारी गर्दै सङ्घर्ष समितिले कोशी लेखिएको बोर्ड, ब्यानर छाप मेट्ने, हटाउने, च्यात्ने कार्य निरन्तर रहेको भन्दै प्रचार सामग्रीमा कोशी नलेख्न चेतावनी दिएको छ। विज्ञप्तिमा कोशीको पक्षमा मतदान गर्ने 82 जना प्रदेशसभा सदस्यलाई समेत अधिवेशनमा नबोलाउन आग्रह समेत गरिएको छ। विज्ञप्तिमा भनिएको छ, कोशी नाम राख्न हस्ताक्षर गर्ने 82 जना मध्येको कुनै पनि प्रदेश सांसद र जायज माग सहितको जनताको आन्दोलनलाई अपशब्द प्रयोग गरी गाली गर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व मन्त्री योगेश कुमार भट्टराई लगायतलाई नबोलाउन आग्रह गर्दछौँ र चेतावनी पनि दिँदछौँ। विज्ञप्तिमा युवा सङ्घका अध्यक्ष क्षितिज थेबेलाई कार्यक्रममा नबोलाउन आयोजक पक्षलाई आग्रह गरिएको छ। एमाले निकट युवा सङ्घको प्रदेश अधिवेशन भदौ 23 र 24 गते धरानमा हुँदैछ। अधिवेशनको मिति नजिक आउँदै गर्दा सङ्घर्ष समितिले विज्ञप्ति जारी गर्दै भदौ 8 गते धनकुटाको 24 गाउँपालिका 6 राजारानी टुङ्क्रे लयातलुङ चोकमा कालो झण्डा देखाउने क्रममा पहिचानवादी नेता कार्यकर्ताहरू दिवा चेङजोङ लगायत अमर कुमार लिम्बू लगायत जिल्ला प्रहरी कार्यालय धनकुटाले लगाइएको मुद्दा फिर्ता लिनुपर्ने माग समेत अगाडि सारेको छ। दर्शकबिन यसैबीच यता केपी शर्मा ओली र प्रचण्ड जोखिम लिन सक्ने नेता हुन्। नेकपा पुनः एकता असम्भव नभएको नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले बताएका छन्। माओवादी उपमहासचिव वर्षमान पुन अनन्तले सरकार सुशासनमा केन्द्रित हुँदा विकास र समृद्धको काम सुस्तायो, निजी क्षेत्रलाई आतंकित पार्दा लगानीको वातावरण बन्दैन उनले भनेका छन्। तत्कालीन नेकपाको विवाद चरम उत्कर्षमा पुगेका बेला केपी शर्मा ओली नेतृत्वको सरकारमा मन्त्री समेत रहेका वर्षमान पुन अनन्त पार्टी विभाजन रोक्न भरदुर प्रयास गर्ने मध्येका एक नेता थिए। उनले शङ्कर पोखरेलसँग मिलेर धेरै पटक ओली र प्रचण्डलाई मिलाउन प्रयास गरे। तत्कालीन नेकपाका महासचिव विष्णु पौडेल मार्फत उनले पार्टी एकता जोगाउने प्रयास गरे तापनि अन्ततः प्रचण्ड माधव कुमार नेपाल पक्ष बहुमतमा रहेपछि वर्षमानको प्रयास सम्भव भएन भने वर्षमान लगायतका धेरै नेता त्यस बेला प्रचण्डलाई पूर्व नेकपा एमाले भित्र समीकरण बनाएर होइन केपी शर्मा ओलीसँगै एकता र सङ्घर्ष गर्दै सग्लो नेकपाको नेतृत्वमा पुर्याउन चाहन्थे। ती मध्येका केही नेताहरूले प्रचण्डको साथ छोडेर ओलीतिरै लागे भने वर्षमान लगायतका नेता भने प्रचण्डलाई बलियो साथ दिएका थिए। पछिल्लो पटक प्रचण्ड नेकपा एमालेको समर्थनमा प्रधानमन्त्री बन्ने बेला पनि वर्षमान चीनबाट फर्किएर सक्रियता भएका थिए। तर 1 महिना नपुगिँदै प्रचण्ड भूराजनीतिक दबाव थिक्न नसकेर काङ्ग्रेसतिरै फर्किएका थिए। वर्षमान अहिले सरकारको प्रतिरक्षामा चाहिने भन्दा बढी नै खटिए पनि नेकपा एमालेसँग दूरी बनाउन हुन्न भन्नेमा पार्टी
घाटीभित्र उत्तिकै समेत चासो दिएका छन्। यसैबीच केपी शर्मा ओली र प्रचण्ड जोखिम लिन सक्ने नेता हुन्, नेकपा पुनः एकता हुन सक्ने र असम्भव नभएको समेत उनले ठोकुवा गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आसन्न चीन भ्रमणको पूर्व सन्ध्यामा नेपालका लागि चिनिया राजदूतका पछिल्ला गतिविधिमाथि व्यापक प्रश्न उठेका छन्। संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुन 30 भदौमा न्युयोर्क जाने प्रधानमन्त्री प्रचण्ड त्यतैबाट 5 असोजमा बेजिङ जानेछन्। यद्यपि चीन भ्रमण मन्त्री परिषदले अनुमोदन गर्न भने बाँकी छ। प्रधानमन्त्री प्रचण्ड बेजिङ जानु अघि एउटा सार्वजनिक कार्यक्रममा दिएको अभिव्यक्तिका कारण चिनिया राजदूत छोनसङ विवादमा परेका छन्। फाउन्डेसन अफ ट्रान्स हिमालयन रिसर्च एन्ड स्टडिजले शनिबार काठमाडौँमा आयोजना गरेको विश्व अर्थतन्त्रमा चीन र नेपालमा यसको प्रभाव शीर्षकमा आयोजना गरेको कार्यक्रममा मन्तव्य राख्ने क्रममा चिनिया राजदूत छोङले भारत र नेपालको व्यापार सम्बन्धी नकारात्मक टिप्पणी गरेका थिए। यो अभिव्यक्ति कूटनीतिक मर्यादा विपरीत भएको भन्दै चिनिया राजदूत छोङसँगको आलोचना भइरहेको छ। बिहिबार सांसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा सांसदहरूले राजदूतको आलोचना मात्र गरेनन्, सरकारलाई ध्यान आकर्षण समेत गराएका हुन्। समितिको बैठकमा मूल एजेन्डामा प्रधानमन्त्रीको अमेरिका संयुक्त राष्ट्रसङ्घको महासभा र चीन भ्रमणको एजेन्डा र चीनले हालै जारी गरेको नक्सामा नेपालको सूची नक्सामा छुटेको विषय पनि छलफल रहेको थियो। यसैबीच तर सांसदहरूले चिनिया राजदूतको अभिव्यक्तिको विषयलाई प्राथमिकताका साथ उठाएका छन्। प्रधानमन्त्री प्रचण्ड व्यस्तताका कारण उपस्थित हुन सकेनन् भने परराष्ट्र मन्त्री साउद उपस्थित रहेका थिए। परराष्ट्र मन्त्री साउदले राजदूतको विषयमा स्पष्ट समेत जवाब दिन नसकेको जानकारी प्राप्त भएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा नेपाल मजदुर किसान पार्टीका प्रेम सुलवालले बाहेक सबै सांसदले राजदूत छोङको अभिव्यक्ति कूटनीतिक मर्यादा विपरीत भएको निष्कर्ष एकमतमा निकालेका थिए। सुलवालले भने राजदूतमाथि प्रश्न गर्दै सांसदहरूमाथि प्रश्न गरेका थिए। चिनिया राजदूतले मात्रै बोलाएको होइन, यसअघि भारतका राजदूतले पनि बोलेको हो। हाम्रो आन्तरिक विषयमा यसरी नै बोलेका थिए। सुलवालले सांसदलाई प्रश्न गरे, त्यति बेला किन प्रश्न नउठाएको? उनले भारत र पश्चिममा मुलुकका राजदूतहरूको विगतका विषयमा बोल्दै गर्दा समिति सभापति राजकिशोर यादवले मुलुकको संवेदनशील विषय भएको भन्दै रुलिङ समेत गरेका थिए। दर्शकबिन, यसैबीच यता अमेरिकी सेनाको 12 सदस्यीय टोली नेपाल आएको छ। यति बेला हैला खैला मच्चिएको छ। भक्तपुरको नुवाकोट नगरकोटमा नेपाली सेनाको टोलीसँग हुने संयुक्त अभ्यासको सिलसिलामा अमेरिकी सेनाको टोली हिजो काठमाडौँ आएको छ। नेपाली सेनाका सूचना अधिकारी कृष्ण प्रसाद भण्डारीका अनुसार भदौ 24 गतेदेखि सुरु भई असोज 12 गते सकिने अभ्यासका लागि टोली आएको हो। अमेरिका, चीन, बेलायत, भारत, श्रीलङ्का, मङ्गोलिया, बङ्गलादेश, इजरायल लगायत देशका सेना र नेपाली सेनाबीच संयुक्त अभ्यास हुँदै आएको छ। अमेरिकी सेनाको उक्त विमान भने भदौ 22 गते नै फर्किने जानकारी प्राप्त भएको छ।